यत्रो भिडमा कसैले त हेर्ने हुन्छ नि हो हामीलाई नि कैलास पर्वतमा चढिदिन्थ्यो यहाँ छ कैलास पर्वत कुन कुन केटीलाई नराम्रो आएर हेरेपछि जान्छ अब हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल आई होप सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदम सन्चै छु आज एकादशीको दिन हामी चाहिँ बजार जान लागेको हाम्रो गाउँतिर बजार लाग्छ होइन खतरा खालको त्यो टाइम लाग्छ होला छन् पछाडि केटाहरू अब हामी सौ मिटर चाहिँ बजार जान लागेको हामी चाहिँ जङ्गलको बाटो भएर अहिले रोडमा आइसक्यौँ पिच रोडमा हेरसम्म चाहिँ हामी पिचै जानेछौँ त्यसपछि चाहिँ बाटो कच्ची छ लास्टै धुलो हुन्छ होइन है भन्ने जाँदै छ नि भ्यू कपाल आउँछ होइन शीतल पऱ्यो नि त्यो त त्यो त शीतल छ यतै जाम होइन त्यही घाम लाग्छ कि हामीले जलाउन घाम यस्तै लागिसक्यो सुगाई चाहिँ गेटतिर आइसक्यौँ है म एकजना दुईजना तिनजना तिनजना छौँ दुईजना चाहिँ पछाडि आइरहेछन् होइन हामी चाहिँ अब हातगाडी आइपुग्न लाग्यौँ होइन सुगाई खत्रीघाटी आइसक्यौँ हामी यही खत्रीघाटी होइन जनताहरूले जनता लट्स अफ मान्छेहरू छन् होइन यता सबै सब पाउँदी बजार जान लाउन् जेस रमाइलो हुन्छ पाउँदी बजारमा देख्न सक्नुहुन्छ यो खत्रीघाटी हामी चाहिँ त्यो बाजा सबै कटेर यहाँ त आइसकेको थियौँ होइन हामी तिनजना चाहिँ दुई चाहिँ साथी चाहिँ कता हरायो कता पछाडि नै आउँदैछ होला सायद अब हामी चाहिँ कपाल काट्ने छ भने जान्छौँ हामीसम्म मैले जानु पऱ्यो नि त केटीहरू लाइन लगाउनु पऱ्यो नि त त्यही भएर चाहिँ अब हामी कपाल काट्न जान्छौँ के हो र यस्तो बाटो भने हेर्थे लडिने हो क्या होइन सो गाई जब चाहिँ हामी यहाँ कुद्दै बस्ने गाई तिनीहरूलाई कहाँ गएँ आउँदैछु भन्दै थिएँ त्यो भएर चाहिँ हामी कुद्न बसेको सो गाई झन् चाहिँ क्याम्पस गेट आइसक्यौँ क्याम्पस गेटबाट यस्तो तल लाग्ने हामी फाइनली गाई झन् चाहिँ क्याम्पस गेटबाट तल आइसक्यौँ यसलाई भन्छ क्याम्पस गेट यहाँभित्र चाहिँ ठुलो ग्राउन्ड छ होइन अब हामी चाहिँ यतापट्टि तल के अरे पाउँदै जानु लाग्यो एकदम धेरै मान्छे हुन्छन् होइन आज चाहिँ मेला लाग्छ फुलको डोरी तार्ने यताउता सब हुन्छ होइन त्यही भएर चाहिँ अब यस्तो तल रमाइलो हेर्न जानु लाग्यो पूजा सुजा गर्ने तिन थाल भाषा र सो त्यही अब चाहिँ हामी जाँदैछौँ के हो यहाँ त पुरै भत्किएको छ नि म त किन्न थाहा गाडीमा यो बाटो मलाई गाडीमा आउनु आँटो लाग्छ क्या खतराग आउनु लागिसक्यो होइन माग चाहिँ किन लाग्यो भन्दाखेरि यस्तो धुलो छ नि त यहाँ तर दिने मान्छेहरू पहिला आइरहेको चाहिँ बाटो भत्केको रहेछ होइन हलको नि भनेको म त हलको ज्यान मात्रै यस्तो ज्यान जाउँ न हामी नि चढौँ न कोही राम्रो राम्रो केटी नै आउनुहुन्छ यो त सबै गाडीमा गइसक्यो अघि केही बोल्ने चाहिँ खतरा खोला फुल नाला त यस्तो धुलो उड्यो नि त्यही भएर मास्क लाउनु पर्छ त्यही भएर चाहिँ मास्क लाग्यो होइन सब हिँड्छ भर्खर नको टाउको सब धुलो भइसक्यो कपडा यहाँ चार पाथे धुवा ए धुलो भइसक्यो उखु किन्यो बिहान उखु यसो फाइनली क्या झाले आइयो होइन बाटो छ
भिड छ होइन अगाडि अगाडि टर्ने हराइन्छ हामी डाँडाको भ्यू नि खतरा होइन हिमाल हिमाल बबल आउँछ हामी हिमाल देखि क्या होइन मोबाइलको मोबाइललाई क्याप्चर हुन्छ क्या हिमाल होइन मान्छे चाहिँ टन्नै छन् अझै अहिले आउने बेला भएको छैन अहिले बेलुका बेलुका दिउँसो दिउँसो बेलुका बेलुका त्यो खत्रै आउँछन् मान्छे होइन ए अब भनौँ सदन खाइदियो नि बोले सुन्दै कि सुन्दै थिएन थाहा छैन है गाइड लास्टहरू मान्छे छन् होइन राम्रो उतारि गणेश भगवानको दर्शन लागि अनुरोध गर्न चाहन्छौँ कुमार चिन्नुहुन्छ र मलाई लास्टै भिड छ क्या यस्तो हो हराइला जस्तो हो काइ बताऊ कथा सुन्दर बजार नगरपालिका दुई पुर्काङ निवासी बुवा लोकरा सेडाई कति दिन भयो मेरो आवाजै सुन्ने छैन पछाडि त्यस्तै क्यामरा गरिरहेको हामी एउटा मोबाइल सुताइदिनु बाटोमा पऱ्यो त्यहाँदेखि यस्तो छ कैलाश पर्वतमा चढिदिउँ क्या यहाँ छ कैलाश पर्वत फेरिमा हो फेरिमा फेरिमा पुरै रोटी सोटी तरकारी ल्याउँछ र अहिले गएर चट्ट बस्छ मोमोहरू ल्याउनु लामो ल्याउँछ मोमो जाउँ न यहाँ छिरम पहाडी माथि हुर्ला जाने क्या लामो खुल्ला बगाउँछ कि कलहन त यत्रो मान्छे समय हाल्छ नि यात्रासम्म पनि सबैले भिडियो गरेर थाल्छ नि यात्रा ल म ढुङ्गा ढुङ्गा ए उहाँ माथि गएर अब हामी चाहिँ यसो हात खुट्टा धुनी नहुने नहुन त नहिँड्न हात खुट्टा धुनी मुखसुख धुनी काम गर्छौँ होइन किनकि आइसकेपछि हात खुट्टा मुखसुख धुन पर्दो रहेछ क्या त्यही भएर चाहिँ घुम्छौँ बाटो यस्तो हिलो हो नेपालको बाटो यस्तै हुन्छ नेपालको बाटो होइन गाई भइहाल्छन् मान्छे चाहिँ यहाँ होइन यस्तो ढुङ्गा ढुङ्गा चढेर हिँड्यो कि यो बाटो यस्तो नि तेरो कालो बाटो खासै देखेँ होइन जाममा यता धरिन् जुत्ताबाट कालो के के टास्छ के अब जुङ्गा माथि गएर हामी चाहिँ यहाँ झुल लाका लास्टै भोर रहेछ पानी होइन त्यही भएर माथि जान लाका जाऊँ त्यहाँ माथि जाने कि जाऊँ म त लाउ माथि रोटोटै जाऊँ न त्यो हामी सबैभन्दा माथि आइसक्यौँ होइन तल थुप्रो मान्छे होइन हामी चाहिँ सबैभन्दा माथि आयौँ होइन अब यहाँ चाहिँ हामीले हात खुट्टा धुन्छौँ पानी हाल्नु चाहिँ हुँदैन के पानी खाइसी हुन्छ अरे ल्याउनेको यस्ता हावा हावा खुट्टा त धुने होइन होइन अब हातमा त धुन्यो मोबाइल नहसोस् त्यही हो काँगर धुन्छ नि दाजुभाइहरू यस्तो छ खोला चाहिँ उहाँ माथि देखिआएको छ होइन तल वाइल्ड मान्छे छ नि घाम टोलतिर नदेखियो मिडीहरू पनि आउँछ किन अब चाहिँ म चट्ट आफ्नो धुन्छु फ्रेस हुन्छ होइन फ्रेस अहिलेको धुलो फाल्नु पऱ्यो नि त अघि त्यस्तो बाटोबाट त्यस्तो धुलो बाटोबाट आइयो नि त अब त्यो त्यहाँको धुलो फाल्नै पऱ्यो त्यही भएर चाहिँ अब म यसो आफ्नो धुन्छु
क्लिन भएर सबैले पठाइन्छ क्या जुन चाहिँ हेरेर खेल्छ पापालिस वर्षाभरिको देखिरहेको कि देखिरहेको साइको गाई जगतको चाहिँ पाप पहल्न लागेको है वर्षभरिको कुन कुन केटीलाई नराम्रो खाले हेरेपछि जान्छ अब लाग्छ ओ पापा खलियो गाइस पापा खलियो क्यामेराको पोजिसनै मिलेन क्या फाइनली मेरो पापा खलियो होला अब आफ्नो खुसकियो नि त पापा खलियो चाहिँ भन्नु चाहन्छु अब चाहिँ मैले त्यतिर राखिदिन्छु अहिले एकछिन केही इन्ट्रेस्टिङ पायो भने चाहिँ हाल्छु गाइस च्यानल लु गाइस सब्सक्राइब माई च्यानल रुक्नु म यता नाम लेख्छु अब PRITAM के यु ए सरी यो होइन यो गाई सेतो हिमालको पानी सेतो यो चाहिँ हिमालको पानी आयो कुन हिमालको अरू थाहा भयो यत्रो भिडमा कसैले त हेरिने हुन्छ नि हो हामीलाई नि केटीले भने है केटाहरूले होइन केटीहरूले कसैले हेरे त हुन्छ नि स्क्यान ठिकै भयो धुला हालियो टन्ने बदम खाइयो पासपोर्ट खाइयो पानीपुरी खाइयो के के सुकाइ चाहिँ हाम्रो खाजा आइसक्यो नि अब चाहिँ खानुपर्ने हुन्छ अब अहिले सस्तो सालिसक्यो होइन सुकाइ चाहिँ हामी कपाल काट्नु लाग्यो होइन जुट्टो कपाल सपाल काटिन्छ अहिलेसम्म हुन्छ गाइस कपाल सपाल काटेर अब हामी चाहिँ घरतिर चल्दिन नलिक छैन बोलिरहे होला अहिले कस्तो अब हामी नकोचे नि चाकाको एक्लै हो हुन्छ चाहिँ हामी चल्दैछौँ कपाल सपाल काटियो होइन कपाल ओडा देखेर टोपी लाग्छु मैले जुत्ता जोडा लाउनु नपाए पनि जुत्ताको हाल्दा त्यस्तो नपाए पनि लाटा दाइ म बाइकको बिग फ्यान हो तपाईँको होइन जाऊ भन्दै नि ल ल भाइ बाइक लिएर जाऊ नि त ए म त पल्छ हामी के अरे के अरे के खान्थ्यो नारायण थान्नु हामी अस्ति नै अब भोज खाने भोज खाना उयोलाई गणेशले केटाले भन्थ्यो थाहा अनि अब अलिकति पैसा दुम्बो राख्नु पर्थ्यो भन्थ्यो कि होइन उयो सुनिल भन्ने भाइले अनि गणेशले केटाइलग दियो भन्दा
डुम्बो न पाती होइन तिर्साइदिएस जाम न त डुम्बो न